वेलकम गाइज, मी सञ्जीव देवकोटा, निपुण च्यानल एबाउट स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई अल्बेन्डाजोल जुकाको औषधिको बारेमा भन्दैछु। जुकाको औषधि विशेषतः सबैले खानुपर्छ, तर पनि जुकाको औषधि यहाँहरू धेरैले खानु भएको छैन र जुकामा एकदमै मोस्ट युज हुने औषधिको नाम रहेको छ अल्बेन्डाजोल र मेबेन्डाजोल। तर धेरै खुवाइने दबाई भनेको अल्बेन्डाजोल हो। आज मैले अल्बेन्डाजोलको बारेमा भन्दैछु। यो अल्बेन्डाजोल औषधि कसरी खाने, कति खाने, कसले खाने र कुन बेलामा डाक्टरसँग गएर कन्सल्ट गर्ने र कुन बेलामा यहाँहरूले घरमै पनि खान सक्नुहुन्छ भन्ने कुराहरू मैले आज भन्दैछु। विशेष गरेर अल्बेन्डा विभिन्न खालका प्यारासाइट्सका ओम्सहरूलाई मार्नको लागि प्रयोग गरिन्छ, जस्तो टेपोम होला, हुकुम होला, राउनोम होला, पिनोम होला। सबै खालका ओम्सहरू मिक्स ओम्सको इन्फेक्सनमा हामीले अल्बेन्डाजोलहरू युज गर्न सकिन्छ। र यहाँहरूले देख्न सक्नुहुन्छ अल्बेन्डाजोल खाएन भने, जुका पर्यो भने यहाँलाई विभिन्न खालका साइन सिम्टमहरू देखिने गर्छ। अल्बेन्डाजोल एन्टी हेल्मेन्थिक्स ग्रुप अन्तर्गतको औषधिमा पर्ने औषधि हो र बच्चाहरूबाट सुरु गरौँ। बच्चाहरू जसले जुकाको दबाई खानु भएको छैन, अल्बेन्डाजोल खानु भएको छैन, उहाँहरूको फेसमा सेतो सेतो दागहरू, फुस्रो दागहरू आउन सक्छ। यो कुरा याद गर्नु होला। त्यस्तै गरिकन बच्चाहरूलाई रक्त अल्पता हुने, रगतको कमी हुन सक्छ। धेरै बच्चाहरूले जुकाको औषधि 1 वर्ष पुग्ने बित्तिकै अहिले सरकारले पनि खुवाउने नीति ल्याएको छ, तर खुवाउनु भएको छैन भने उहाँको बच्चाहरूलाई रगतको कमी हुन सक्छ है। यो कुरोलाई याद गर्नुहोस्। त्यस्तै गरी पेट दुख्ने, नाइटो वरिपरि पेट दुख्ने, वाकवाकी लाग्ने। अब यी लक्षणहरू फेरि पाकालाई पनि हुनसक्छ। वाकवाकी लाग्ने, बान्ता हुने, कहिलेकाहीँ डायरिया हुने, कहिलेकाहीँ डिसेन्ट्री पनि हुने, थोरै थोरै दिशा हुने, खाना नरुच्ने। त्यस्तै गरिकन बेला बखतमा पेट एकदम अप्ठ्यारो हुने, पेटमा केही हिँडे जस्तो हुने। जुका परेको बच्चा अथवा ठुलो मान्छेहरू छ भने उसको खाना अपच हुने, जति खाए नि शरीर नलाग्ने, दुब्लो पातलो भइरहने खालका लक्षणहरू जुकाले गर्दाखेरि देखिने गर्छ। र जुकाको कारणले गर्दाखेरि लिभरमा, फोक्सोमा र दिमागमा पनि जुका जान्छ र छारे रोग खालको लक्षण पनि जुकाले गर्दा ल्याउन सक्छ। जुकाले हाम्रो फोक्सो, कलेजोमा धेरै खालका असरहरू गर्छन्। जुकाका किरा, अन्डाहरू यसरी हाम्रो फोक्सो, कलेजोमा बस्दाखेरि हाम्रा शरीरलाई विभिन्न खालका घातक लक्षणहरू देखिन सक्छन्। यसको लागि लामो समयसम्म उपचार गर्नुपर्ने कन्डिसन हुन सक्छ। किसिमका जुकालाई एउटै औषधि एकदमै बढी प्रभावकारी हो, त्यो हो अघि नै मैले भनिसकेँ अल्बेन्डाजोल। र यो अल्बेन्डाजोल कसरी खाने भन्दा 1 वर्षदेखि मुनिकोलाई अल्बेन्डाजोल नदिनु होला। 1 वर्षदेखि माथिकोलाई अल्बेन्डाजोल 5 ml दिनु होला। 2 वर्षसम्मको बच्चाहरूलाई 5 ml भनेको 200 mg हुन्छ र झोलमा यो आउने गर्छ। त्यसले गर्दाखेरि आधा खुवाएको पनि देखिन्छ। सरकारी हेल्पोसहरूमा आधा खुवाइन्छ, तर सकिन्छ भने बच्चाहरूले अलि निल्दैनन्, त्यही भएर झोलमा उपलब्ध गराउनु होला सरकार। र यसलाई चाहिँ मेडिकलहरूमा दिँदाखेरि 1 वर्षदेखि 2 वर्षसम्मकोलाई हजुरको 5 ml एकपटक मात्रै दिनु होला र त्योभन्दा बढी दिनु पर्यो। र त्यो औषधि खुवाएपछि बच्चाले जुकाहरू निकाल्यो भने बच्चाको डाक्टरलाई देखाउनु होला। र 2 वर्षदेखि माथि यदि वेट 20 kg माथि छ भने 2 वर्षदेखि माथिका बच्चाहरूलाई खास गरी यहाँहरूले 400 mg अथवा 10 ml दिन सक्नुहुन्छ। र अलि अन्डर वेट छ भने बच्चा बरु हप्ता दिनको फरकमा 5 ml 2 पटक दिनु होला। र 2 वर्षदेखि वृद्धसम्मले 400 mg दिनको 1 पटक चपाएर, यो औषधि जहिले पनि ट्याब्लेटमा खाँदा चपाएर खानु होला। चपाएर खानु भएन भने यसको काम गर्ने क्षमता लस हुन्छ र यो औषधि खाएपछि सकिन्छ भने 1 दिन 2 दिन मासु नखानु होला। यसबाहेक अरू जुकाका दबाई यहाँहरूले कहिलेकाहीँ मेडिकेसनमा देख्न सक्नुहुन्छ, डाक्टरले महिनौँ दिन पनि चलाएको। र यो कन्डिसन भनेको के भन्दा, फोक्सोमा यदि जुका छ, लिभरमा जुका छ, हाम्रो दिमागमा जुकाको अन्डा छ, जुका छ भने यो डाक्टरहरूले विभिन्न खालका सिटी स्क्यानहरू, विभिन्न खालका एक्सरेहरू गरेर उहाँहरूले डिफाइन गरेर चलाएको चिज हो। त्यतातिर यहाँ नजाऊँ। हामी म्याक्सिमम 1 डोज भन्दा बढीतिर हामी नसोचौँ। र अति नै बढी नै भएको छ भने यहाँहरूले 15 दिनको फरकमा 2टा औषधि खान सक्नुहुन्छ। तर सकभर धेरै कम्प्लिकेसन छ भने एकचोटि नजिकको फिजिसियनसँग देखाएर खानु होला। जुकाको औषधिले कसरी काम गर्छ भने हाम्रो शरीरमा भन्दा, यो जुकाको औषधिले जब हाम्रो पेटमा जान्छ तब यो जुकाहरूले जुन
उनको लाइफ स्पेन गर्नको लागि जुन ग्लुकोज लिन्छन् त्यो ग्लुकोज इन्टेक रोकिदिन्छ। ग्लुकोज खान जुन उनीहरूले खाने तत्त्व हो, सबै बाँच्ने आधार भनेको त पहिला ग्लुकोजै हो। त्यो ग्लुकोज खाने इन्टेक उनीहरूले लिने तरिकालाई स्टप गरिदिन्छ र यसरी स्टप भइसकेपछि जुकाहरू मर्ने अथवा प्यारालाइसिस भएर दिशाको माध्यमबाट निस्कने गर्दछन्। जुकाको औषधि कसलाई दिने कसलाई नदिने भनेर पनि यहाँहरूले जान्न पर्ने हुन्छ। लिभरका बिरामीहरू, फेरि लिभरमै जुकाले बिरामी बनाउँछ र लिभरकै बिरामीलाई नदिने भन्ने कुरा गर्दा कुरा कन्फ्युज हुनसक्छ। तर जुका नभइकन अरू लिभर सम्बन्धी रोग लागेका बिरामीहरूलाई अल्बेन्डाजोल दिँदाखेरि डाक्टरको सल्लाहमा खानुपर्ने हुन्छ। त्यस्तै गरी बोन मेरो डिप्रेसनका बिरामीहरू, मैले भन्दै आएको छु, किडनीका बिरामीहरूलाई हतपत्त जुन पाए औषधि नदिनु होला, डाक्टरको कन्सल्ट गरेर दिनु होला। र प्रेग्नेन्सीमा पनि यो जुकाको दबाईहरू चलाइन्छ आफ्टर 3 मन्थ, तर त्यो गाइनोकोलोजिस्टको अन्डर प्रिस्क्रिप्सन मात्रै दिनु होला, गाइनोकोलोजिस्टले लेखेपछि दिनु होला, यत्तिकै नदिनु होला। र हरेक मेडिसिनका साइड इफेक्टहरू हुन्छन्, हरेक मेडिसिनका आफ्ना साइड इफेक्टहरू हुन्छन्। अब यो अल्बेन्डाजोलसँग सेन्सिटिभ भएका मान्छेहरू, एन्टी हेल्मेन्थिक्स ड्रग भएको कारणले गर्दाखेरि एन्टी हेल्मेन्थिक्स ड्रगहरूसँग एलर्जी भएका बिरामीहरूलाई यो अल्बेन्डाजोल दिनुहुन्न। त्यस्तै गरिकन अल्कोहोलिक मान्छेहरूलाई अल्कोहलसँगै यो नदिनु होला। हरेक मेडिसिनको नजिया, भोमिटिङ यी सामान्य साइड इफेक्टहरू भइहाल्छ, यो अल्बेन्डाजोलले पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि जुकाले पनि विभिन्न खालका रोगहरू निम्तो डेथ पनि हुनसक्छ। त्यही भएर हामीले खाली खुट्टा हिँड्नु हुँदैन। हामीले हरेक फलफुलहरू, हामीले खाना खानभन्दा अगाडि हात धोएर खानुपर्छ। हरेक फलफुलहरू राम्रोसँग सफा पानीले राम्रोसँग धोएर खानुपर्छ र पकाएर खानुपर्ने मासुहरू, बङ्गुरका मासुहरू र अरू विभिन्न प्रकारका मासुहरू छन् भने हामीले त्यसलाई एकदम राम्रोसँग 20 मिनटसँग उमालेर अनि त्यसपछि त्यसलाई राम्रोसँग पकाएर खानुपर्छ। काँचो मासुहरू खाँदाखेरि बढी जुकाको इन्फेक्सन हुने डर हुन्छ, विशेष गरेर बङ्गुरको मासुबाट अनि त्यसै गरेर अरू प्रकारका मासुहरूबाट पनि। त्यही भएर मासु राम्रोसँग पकाएर खानु होला, पर्सनल हाइजिनमा एकदम ध्यान दिनु होला गाइज। र यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? सानो एकदम सरल भिडियो थियो, तर पनि साना कुराहरू, नर्मल कुराहरू नजान्दैखेरि हामीले धेरै दुःख पाइरहेका हुन्छौँ। त्यही भएर मैले यो सानो कुरो यहाँ ल्याएँ। यदि यहाँलाई मेरो भिडियो मन पर्यो भने प्लिज सेयर, कमेन्ट र यसो रातो बटन क्लिक दबाइदिएर मेरो च्यानल यस्तै खालका सामान्य स्वास्थ्य रिकलको लागि, स्वास्थ्य टिप्सका लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। थ्याङ्क्स, बाई फर वाचिङ। I will meet you in another video. Bye bye.